नमस्कार साथीभाइहरू, स्वागत छ तपाईँलाई डिजिफेक्सनको नयाँ भिडियोमा। यस भिडियोमा हामीले अलटुगेदर 4 टपिकमा फोकस गर्न आँटेका छौँ, जुन छ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। यो प्रोग्राम सुरु गर्नुभन्दा पहिले हामीले व्यापको मतलब बुझ्नुपर्छ। व्याप हो राइट अ प्रोग्रामको सर्ट फर्म। अबदेखि हामीले जुनै पनि प्रोग्राम लेख्दा चाहिँ हामीले व्यापको युज गर्छौँ। यस प्रोग्रामको टपिकमा चाहिँ व्याप हामी लेख्छौँ। अब यसपछि यो 4 प्रोग्राम लाई सुरु गर्नुभन्दा पहिला यो यो एउटा कुरा ध्यान राख्नु कि यो पार्ट 2 हो। मतलब पार्ट 1 पनि पहिला हेरेर राख्नुहोस् अनि मात्र तपाईँले पार्ट 2 बुझ्नुहुन्छ। यसरी मैले धेरै पार्ट्स आँटेका छ, त्यही भएर हरेक पार्ट चाहिँ वाच गर्नुहोस् अनि त्यो पनि सिरियली वाच गर्नुहोस्। ल अब सुरु गरौँ। सबभन्दा पहिले एडिसन प्रोग्राम सुरु गरौँ। एडिसन प्रोग्रामको लागि सबभन्दा पहिले तपाईँलाई थाहा होला सिएलएस लेख्नुपर्छ। सिएलएस लेखेपछि तपाईँले इनपुट लेख्नुहोस्। इनपुट सेमिकोलन दिनुहोस् अनि तपाईँले लेख्नुपर्छ enter a number. Enter a number. सेमिकोलन क्लोज यस्तो दिनुहोस् अनि कुनै एउटा अल्फाबेट असाइन गर्नु। म यहाँ असाइन गर्दैछु। नेक्स्टमा यसपछि लेख्नुहोस्। अब हामीले के निकाल्नुपर्छ? सम निकाल्नु छ। त्यो सम गर्न एस इक्वल्स टु अब इन्टर अ नम्बरले हुँदैन, हामीले दुईटा नम्बरको सम निकाल्नु छ। इन केस इन्टर टु नम्बर्स अनि यसमा दुईटा हामीले लेटर असाइन गर्नुपर्छ। ए कमा दिएर अर्को कुरा दिउँ, म बी दिएको छु। त्यसपछि एस इक्वल्स टु ए प्लस बी प्रिन्ट गर्नुहोस्। प्रिन्ट एस अनि एन्ड F5 थिच्नुहोस्। F5 थिचेपछि तपाईँको प्रोग्राम अपियर भयो। यसमा दुईटा नम्बर हामीले इन्टर गर्छौँ। हामीले यहाँ इन्टर गर्छौँ 2 र 3, सम आयो 5। हाम्रो समको प्रोग्राम सक्यो। यसपछि गरौँ सब्ट्र्याक्सनको प्रोग्राम। सब्ट्र्याक्सनको प्रोग्राममा सबवटा सेमै हुन्छ। बस हामीले यहाँ सब्ट्र्याक्सनको प्रोग्राममा ए को प्लस ठाउँमा माइनस दिइहाल्ने हो अनि F5 थिच्ने हो। अपियर भयो। मैले यहाँ 5 र 8 लेखेँ। 5,8 लेखेँ। सम -3 आयो। सब्ट्र्याक्सन -3 आयो। त्यसपछि अब हामीले अब के भन्छ प्रोडक्ट निकाल्नु छ। प्रोडक्ट माइनसको ठाउँमा हामीले यहाँ प्रोडक्ट सिम्बल दिइहाल्ने हो। F5 थिच्ने हो। थिचेपछि हाम्रो प्रोग्राम अपियर भयो। मैले यहाँ 2 र 7 2 र 9 लेखेँ। 18 आयो। यहाँ प्रोडक्ट भयो। डिभिजनको टाइममा हामीले खालि डिभिजनको साइन दिने हो। F5 थिच्ने हो। यहाँ आउँछ। फर इक्जाम्पल मैले 4,8 लेखेँ। यहाँ 0.5 आउँछ। यसरी हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन गर्दै 4वटा प्रोग्राम हामीले लेख्यौँ। अब यसपछि चाहिँ अब हामीले म तपाईँहरूलाई यसपछि एउटा सिम्पल प्रोग्राम लेख्न सिकाउँछु। त्यो हो तपाईँले सिक्नुभयो कसरी हामीले प्रोडक्ट सम निकाल्यौँ। तर अब यहीहरू युज गर्दा हामीले क्यालकुलेटर कसरी बनाउने? इनकेस अब तपाईँले हेर्नुभएको होला क्यालकुलेटर हुनुहुन्छ। क्यालकुलेटरमा युजली मेन जुन हामी क्यालकुलेटर युज गर्छौँ एउटा सिम्पल क्यालकुलेटर हुन्छ। साइन्टिफिक क्यालकुलेटर कुरा भने सिम्पल क्यालकुलेटरमा के हुन्छ? एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन 4वटा मेन कुरा हुन्छ। अब 4वटालाई एज पर विस फङ्सन गर्नको लागि हामीले अब लुपिङ स्टेटमेन्ट सिक्नुपर्छ। नेक्स्ट भिडियोहरूमा हामीले लुपिङ स्टेटमेन्ट सिक्छौँ। लुपिङ स्टेटमेन्ट अरू 3 टाइप्सको हुन्छ। नम्बर 1 हो हाम्रो इफ देन एल्स। नम्बर 2 हाम्रो इफ देन अनि नम्बर 3 हाम्रो यस्तो डु वाइल। इफ देन होइन, वाइल वेट। युजली हामीले यो 3टा लुपिङ स्टेटमेन्ट युज गर्छौँ। 3टाको काम डिफ्रेन्ट छ। 3टाले केही न केही फरक पार्छ। तर यो भिडियोको लागि यति मात्रै। भेटौँला छिटो अर्को भिडियोमा। तबसम्मको लागि टाटा, बाई बाई, टेक केयर।